नमस्ते सम्पूर्ण मित्रहरूलाई फेरि पनि स्वागत गर्न चाहन्छु तपाईँहरूको आफ्नै युट्युब च्यानल एनबी थापा मार्फत सेयर बजारसँग सम्बन्धित विभिन्न जानकारीमूलक प्रस्तुतिहरू पस्कने क्रममा आजको प्रस्तुतिमा फेरि एकचोटि मैले तपाईँहरू माझ ब्याङ्किङ सेक्टरको सेक्टर एनालाइसिस लिएर उपस्थित भइसकेको छु साधारणतया मैले नेप्सेको एनालाइसिस लिएर आउने गरेको थिएँ आज बिदाको दिन शुक्रबार तपाईँहरूलाई ब्याङ्किङ सेक्टरको सेक्टर एनालाइसिस लिएर उपस्थित भएको छु यदि हिजोसम्मको कुरा गर्नुहुन्छ भने तिन दिन राम्रोसँग ब्याङ्किङ सेक्टरमा बढेको हामी पाउन सक्छौँ र यो सिजन चाहिँ बोनस सिजन पनि हो ब्याङ्किङ सेक्टरहरूको लागि र यो बोनस सिजनमा ब्याङ्किङ सेक्टरको अवस्था कस्तो छ त के बोनस खानको लागि हामीले लगानी गर्न सक्छौँ के हामीले सर्ट टर्ममा के ब्याङ्कलाई अब ट्रेड गर्न सक्छौँ यो प्रश्नहरूको जवाब यदि तपाईँ चाहनुहुन्छ भने मेरो यो भिडियो पुरा हेरिदिनु हुन हार्दिक अनुरोध गर्दछु र साथै मेरो युट्युब च्यानल एनबी थापालाई पनि सब्सक्राइब गर्न नबिर्नुहोला सब्सक्राइबको मद्दतले आगामी दिनमा आउने भिडियोहरू तपाईँहरूलाई नोटिफिकेसन मार्फत उपलब्ध हुन्छ भने मेरो फेसबुक पेज एनबी थापालाई पनि लाइक गरिदिनु होला त्यहाँ आएर पनि तपाईँहरूले मलाई मेसेज गर्न सक्नुहुन्छ र हिजोको तपाईँहरूले नेप्सेको अवस्थाबारे जानकारी लिनुभएको छैन भने मैले हिजो नेप्सेको अपडेट पनि दिएको छु त्यो भिडियो मेरो युट्युब च्यानल एनबी थापामै छ मेरो फेसबुक पेजमा पनि मैले त्यो भिडियो हालेको छु त्यहाँ गएर पनि हेर्न सक्नुहुन्छ के छ त मार्केट आगामी दिनमा नेप्से कता जाँदैछ अथवा कसरी मार्केटमा नेप्सेले एउटा गति लिँदैछ अथवा कुन दिशामा जाँदैछ भन्ने बारेमा मैले त्यहाँ वर्णन गरेको छु र यदि भिडियो हेर्नु भएको छैन भने हेर्नुहोला भन्दै म अगाडि बढ्न चाहन्छु त्योभन्दा पहिला डिस्क्लेमर पनि हालौँ सेयर बजार जोखिमको क्षेत्र हो यहाँ गरिएको लगानी डुब्ने सम्भावना पनि हुन्छ सेयर बजारमा लगानी गर्नु पूर्व आफूले पनि अध्ययन अनुसन्धान गर्नु जरुरी हुन्छ हामीले बनाएकै भिडियोको आधारमा मात्रै सेयरको खरिद बिक्री नगर्नुहोला यो भिडियो एजुकेसनल पर्पजको लागि बनाइएको भिडियो हो र यति बनिसके पछाडि अब म ब्याङ्किङ सेक्टरको एनालाइसिसतर्फ जाँदैछु जुन टेक्निकल एनालाइसिस मैले चार्टबाट गर्दैछु र तपाईँहरूलाई यहाँ चार्टमा देखाउँदैछु के छ त यसको अवस्था ब्याङ्किङ सेक्टरको अवस्था भनेर म बताउन गइरहेको छु विशेष गरेर ब्याङ्किङ सेक्टर भनेको हामी सधैँ ट्रेडिङ भन्दा पनि इन्भेस्टिङ पर्पोजबाट हामी अगाडि बढ्छौँ इन्भेस्टिङ पर्पोजबाट यसमा लगानी गर्ने गर्छौँ र कर हिजोको यदि प्राइज जुन ब्याङ्किङ सेक्टरको यदि इन्डेक्सको यदि कुरा गर्नुहुन्छ भने ठ्याक्कै यो लेभलमा रोकिएको छ जुन लेभल चाहिँ लगभग एक्काइस फेब्रुअरी टु थाउजन्ड ट्वेन्टी वानमा यो लेभलमा पुगेर अथवा यो लेभलमा लेभलमाबाट ओपनिङ भएर मार्केट फर्किएको थियो ठ्याक्कै त्यही लेभलमा पुगेर एउटा क्लोजिङ दिएको छ भनेको अर्थ यो लेभल चाहिँ एउटा रेसिस्टेन्ट लेभल हो भनेर बुझ्नुपर्छ जसलाई सपोर्ट एन्ड रेसिस्टेन्टमा विश्वास लाग्दैन भन्नुहुन्छ उहाँहरूले यो भिडियोमा क्लियरली दे देख्न सक्नुहुन्छ जहाँ यो ओपनिङ थियो त्यहीँ क्लोजिङ भएको छ त्यो कारणले गर्दा हामीले सपोर्ट एन्ड रेसिस्टेन्टलाई पनि भुल्न हुँदैन भन्ने कुरा मैले तपाईँहरूलाई जानकारी गराउन खोजेँ र ब्याङ्किङ सेक्टरको यदि कुरा गर्नुहुन्छ भने ब्याङ्किङ सेक्टरको आगामी रेसिस्टेन्ट अथवा एउटा हाइट बनाउन बनाउन पर्ने हुन्छ जुन हाइट एक चाहिँ एक्काइस सय छत्तरको लेभल अथवा लगभग एक्काइस सय अठासीको लेभलसम्म हुनसक्छ यो त्यो अर्को रेसिस्टेन्ट हुनसक्छ भने अहिले तत्कालको लेभलमा चाहिँ हेर्नुपर्दा मार्केट यो रेसिस्टेन्टमा गएर रोकिएको हुन त अलिकति माथि गएको तर क्लोजिङ चाहिँ यही लेभलमा भएको हामी देख्न सक्छौँ अब यो हिजो ग्याप अप ओपनिङ भएर माथि गयो भनेपछि मैले प्रायः भन्ने गर्छु यस्तो ग्याप अप ओपनिङ हुँदाखेरि ग्याप फिल गर्ने सम्भावना अलिकति बढी हुन्छ र त्यो ग्याप फिल गर्नको लागि पनि मार्केट भोलिको दिनमा थोरै करेक्सन आइहाल्यो भने पनि त्यसलाई चाहिँ अन्यथा नलिनुहोला तिन दिन अलिकति दि बढेको बजार भोलि सानो करेक्सन आयो भन्दैमा तपाईँहरू आँतिहाल्नु जरुरी चाहिँ हुँदैन हुन त यो ग्याप फिलिङ भोलि नै आउँछ भन्ने छैन दुई चार दिन पछाडि अथवा दुई चार महिना पछाडि दुई चार वर्ष पछाडि पनि आउन सक्छ तर आउँ चाहिँ आउने सम्भावना एकदमै बढी हुन्छ र यदि भोलितिरै आएर फर्किहाल्यो भने पनि कहिलेकाहीँ फर्स्ट आवरमा मार्केट अलिकति तल ओपन भएर यो ग्यापलाई फिल गरेर फेरि माथि जाने सम्भावना पनि नहुने चाहिँ होइन त्यसरी ग्याप फिल गरेर तल आइहाल्यो भने ग्याप फिल गरेर तल आएर माथि गइहाल्यो भने त्यो झन् अझ राम्रो हुने सम्भावना देख्न सकिन्छ किन भन्दा यसले अर्को हाइट बनाउने सम्भावना हुन्छ र अर्को कुरा यो ग्याप फिल गर्न आउनुको अर्को कारण चाहिँ के हो भने नेप्से अथवा कुनै पनि सेक्टर अथवा कुनै पनि स्टक एउटा ट्र्याकमा हिँड्नुपर्ने हुन्छ त्यो ट्र्याकमा हिँड्नको लागि यो ट्र्याक बनाउने काम पनि गरिरहेको हुन्छ अब यसरी मार्केट माथि जानै छ अथवा माथि जान पर्ने हुन्छ त्यो कारणले गर्दा यो ग्याप जुन छ यो ग्याप फिल गर्न आउँदाखेरि तपाईँले विचार गर्नुभयो भने यो जुन ट्रेन लाइन हुन्छ यो सपोर्ट लाइन पनि भयो ट्रेन लाइन सपोर्ट यो ट्रेन लाइन सपोर्टलाई पनि सपोर्ट लिएर माथि जाने सम्भावना हुन्छ त्यो कारणले गर्दाखेरि पनि यो चाहिँ नर्मल कुरा हो यो चाहिँ स्वाभाविक कुरा हो त्यसैले भोलि पर्सितिर ब्याङ्किङ सेक्टरमा करेक्सन आइहाल्यो भने पनि डराउनु पर्ने अवस्था छैन भन्ने कुरा तपाईँहरूलाई जानकारी गराउन खोजेको छु र त्यसै गरी यस्तो करेक्सनले मार्केट अझ बलियो बनाउँछ अझ माथि जान सक्ने सम्भावनाहरू हुने देख्न सकिन्छ अब ब्याङ्किङ सेक्टरमा के गर्ने त भन्ने कुराहरू म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु त्योभन्दा पहिला यदि तपाईँ सेयर मार्केटमा नयाँ हुनुहुन्छ कुन सेयर किन्ने कुन सेयर बेच्ने भन्ने बारेमा जानकारी छैन अथवा तपाईँले सेयर मार्केटमा टाइम दिन सक्नु भएको छैन तपाईँको एनालाइसिस गर्न तपाईँलाई आउँदैन हरेक दिन एनालाइसिस गरेर हेर्न आउँदैन भने हामीले एउटा पर्सनल गाइडेन्स सर्भिस सुरु गरेका छौँ जुन सर्भिस अन्तर्गत रहेर तपाईँलाई हामी हरेक दिन स्क्रिप्टहरू दिन्छौँ किन्नको लागि भने तपाईँहरूको स्टकको एनालाइसिस गरेर पनि दिन्छौँ कि त्यो स्टकको भोलिका दिनमा के छ त अवस्था अथवा बाई गर्ने सेल गर्ने होल्ड गर्ने के छ पोजिसन त्यो बारे पनि हामी जानकारी गराउँछौँ यदि यस्तो सर्भिस चाहनुहुन्छ भने तपाईँले मेरो वाट्सएप नम्बर भिडियोको डिस्क्रिप्सन बक्समा मैले दिएको छु त्यो नम्बरमा आएर कन्ट्याक्ट गर्न सक्नुहुन्छ अब ब्याङ्किङ सेक्टर समग्रमा यदि भन्छौँ भने जसरी नेप्से डाउन भएर थोरै माथि उठेको छ त्यसै गरी ब्याङ्किङ सेक्टर पनि माथि उठेको उठ्दै गरेको हामी देख्न सक्छौँ यो अवस्थामा ब्याङ्किङ सेक्टर मात्र होइन समग्र नेप्से नै ने माथि उठेको खण्डमा ब्याङ्किङ सेक्टरलाई पनि टेवा मिल्नेछ र ब्याङ्किङ सेक्टर अघिल्लो एटलिस्ट अघिल्लो हाइटसम्म पुग्ने सम्भावना देख्न सकिन्छ अहिलेको लागि भने त्योभन्दा माथि पनि अब यो रेसिस्टेन्ट ब्रेक गरे पछाडि त्योभन्दा माथि त पुग्ने भइहाल्यो त्यो आधारमा आजको दिनसम्म यदि हेर्छौँ भने मार्केट सम्हालिँदै माथि जान खोजेको भने हामी देख्न सक्छौँ यसरी अगाडि बढ्दै गर्दा अब के हुनसक्छ मार्केटमा अथवा हामी सर्ट टर्म लङ टर्म कसरी ट्रेड गर्ने भन्ने कुरा कसरी इन्भेस्ट गर्ने भन्ने कुराहरू पनि इम्पोर्टेन्ट हुनसक्छ जस्तो यदि आरएसआई लेभल यदि हेर्नुहुन्छ भने आजको दिनमा लगभग ब्याङ्किङ सेक्टरको उन्चास पचासको लेभलमा हामी देख्न सक्छौँ भनेपछि यो बेला आरएसआईकोबाट यदि हेर्छौँ भने ब्याङ्किङ सेक्टरमा हुन त ब्याङ्किङ सेक्टरलाई ट्रेड नगर्नु नै भन्छु तर बोनस खाने समय हो मार्केट अलिकति बढ्न सक्छ भने प्रफिट गेन हुनसक्छ क्यापिटल गेन हुनसक्छ भन्ने आधारमा पनि हामी लाग्छौँ भने तपाईँहरूले मार्केटमा ब्याङ्किङ सेक्टरलाई लगानी गर्दै गर्दा हुन्छ तर लगानी गर्दाखेरि सर्ट टर्मलाई मात्र होइन यदि केही समय वेट गर्नु पऱ्यो भने हामी लङ टर्म पनि होल्ड गर्न सक्छौँ भन्ने हिसाबमा मात्रै इन्ट्री हुनुहोला यदि आरए एसआई लेभल साठीबाट केही माथि जान्छ भने त्यो अवस्थामा इन्डिभिजुअल स्टकमा हेरेर त्यसमा चाहिँ क्यापिटल गेनको हिसाबमा पनि अलिअलि लगानी गर्न सक्नुहुन्छ किन भन्दा र अर्को कुरा क्यापिटल गेनको हिसाबमा लगानी गर्ने हो भने मार्केटमा तपाईँले बोनस खाने कि नखाने भन्ने कुरा पनि इम्पोर्टेन्ट हुन्छ किन भन्दा बोनस खाने बित्तिकै तपाईँले सेल गर्नुभयो भने भोलिपल्टै सेल गर्नुभयो भने अथवा बुक क्लोजको भोलिपल्टै सेल गर्नुभयो भने तपाईँलाई त प्राइज एडजस्ट हुन्छ बोनस पछाडि भने पछाडि तपाईँलाई अघिल्लो दिन बेच्नु र भोलिपल्ट बेच्नु त एउटै हुन्छ त्यो कारणले गर्दा यदि तपाईँको स्ट्राटेजी लङ टर्म छ भने तपाईँले बोनस खानुहोस् होल्ड गर्नुहोस् फेरि मार्केट घटेर एउटा करेक्सन आएर अथवा एडजस्टमेन्ट पछाडि अलिकति लोयर लेभलमा आएर त्यो बेलामा थपेर अथवा त्यसले त्यो बेलामा पनि होल्ड गरेर जब अर्को वर्षतिर अथवा आ, चैत वैशाख जेठतिर मार्केट बढ्दाखेरि बेच्न सक्नुहुन्छ त्यसरी प्रफिट गर्न सक्नुहुन्छ भने यदि तपाईँ एक दुई महिनाको लागि मात्रै हो भने तपाईँले चाहिँ बोनस नखाँदा बेटर हुन्छ भन्छु मैले बोनस नखाँदाखेरि चाहिँ बुक क्लोजभन्दा अगाडि नै बेच्नुपर्ने हुन्छ बोनसको एडजस्टमेन्ट प्राइज एडजस्टमेन्ट कसरी हुन्छ भन्ने बारेमा त मैले भिडियो बनाएको छु तपाईँलाई माथि आई बटनमा पनि राखिदिएको छु त्यो आई बटनको लिङ्कमा गएर पनि हेर्न सक्नुहुन्छ भने अब बोनस खाँदाखेरि फाइदा के बेफाइदा के भन्ने कुरा मैले अघि नै भनिहालेँ प्राइज एडजस्ट हुन्छ त्यो कारणले गर्दा तपाईँलाई अघिल्लो दिन बेच्नु र भोलिपल्ट बेच्नु चाहिँ केही फरक पर्दैन भोलिपल्ट बेच्नुभयो भने तपाईँको बोनस ढिला आउँछ जसले गर्दा तपाईँको सेयर चाहिँ लङ टर्म होल्ड गर्न गर्नपर्ने हुनसक्छ अथवा भोलिपल्ट बेच्नु भयो भने पनि तपाईँले घाटामा बेच्नुपर्ने हुन्छ हुन त बोनस आउनु बाँकी हुन्छ बोनस तिन चार महिना लाग्ला आउनलाई भने पछाडि तपाईँको जसरी पनि त्यो मिड टर्म टु लङ टर्म इन्भेस्टमेन्ट हुन्छ भने बुक क्लोज अगाडि बेच्नुभयो भने तपाईँको त्यो सर्ट टर्म इन्भेस्टमेन्ट हुन्छ यदि क्यापिटल गेनको हिसाबमा त्यो बेलामा क्यापिटल गेन हुन्छ भने तपाईँले मजाले क्यापिटल गेन गर्न सक्नुहुन्छ अब त्यो तपाईँको स्ट्राटेजी के हो त्यसमा भर पर्छ अथवा तपाईँलाई यो स्ट्राटेजीको बारेमा जानकारी छैन भने मेरो भिडियोको डिस्क्रिप्सन बक्समा वाट्सएप नम्बर छ त्यसमा आएर कन्ट्याक्ट गर्न सक्नुहुन्छ यसरी हामीले ब्याङ्किङ सेक्टरलाई यदि हेर्छौँ भने ब्याङ्किङ सेक्टरले आजको दिनसम्म हेर्दाखेरि राम्रो मोमेन्टम देखाएको पाउन सक्छौँ यदि हामी फिबोनाचीबाट यदि लेभल हेर्छौँ भने फिबोनाचीले के देखाउँछ त जुन करेक्सन थियो त्यो करेक्सनको जेर पोइन्ट थ्री एट लेभललाई क्रस गरेर माथि गइसकेको छ भनेपछि करेक्सन पछाडि 0.38 पोइन्ट थ्री एटभन्दा माथि करेक्सन आइसकेको छ माथि क्यान्डल गइसकेको छ त्यो अवस्थामा यो जेरो पोइन्ट थ्री एटमा पनि सानो करेक्सन आउन सक्छ आउने सम्भावना पनि हुनसक्छ किनभने यो पनि रेसिस्टेन्ट लेभल हो मैले अघि पनि भने यो ग्याप फिल गर्न पनि सानो रे करेक्सन आउनै हुनसक्छ ब्याङ्किङ सेक्टर हो सप्लाई त्यतिकै बढी आउँछ त्यो कारणले गर्दा का पनि सानो करेक्सन आउनसक्छ मैले भनिहालेँ आ करेक्सनबाट आँतिने होइन विशेष गरेर ब्याङ्किङ सेक्टर फन्डामेन्टली राम्रो बोनस क्यापेसिटी राम्रो भएको कम्पनीहरूमा तपाईँहरू आँतिन जरुरी हुँदैन त्यो बेलामा तपाईँले त्यसलाई अझ एकोमोलेट गरेर बस्न सक्नुहुन्छ बोनस खाने हिसाबमा अथवा क्यापिटल गेनको हिसाबमा मार्केटले साथ दियो भने तपाईँले क्यापिटल गेन पनि गर्न सक्नुहुन्छ र यसरी मैले आज समग्रमा ब्याङ्किङ सेक्टरबाट कसरी हामीले नाफा कमाउन सकिन्छ अथवा ब्याङ्किङ सेक्टरको स्टकलाई कसरी ट्रेड गर्ने अथवा इन्भेस्ट गर्ने भन्ने बारेमा तपाईँहरूलाई जानकारी गराउने कोस अरे र त्यति भन्दै आजको मेरो प्रस्तुति कस्तो लाग्यो कृपया प्रतिक्रिया दिन नबोल्नु होला भन्दै भोलि फेरि अर्को समसामयिक प्रस्तुतिसँग सँगै आउँदै अहिलेको लागि भने बिदा हुन चाहन्छु हस्त नमस्ते